फाइनली हाम्रो चाहिँ समोसा र छोला आइपुगिसक्यो। हामी यहाँदेखि निस्केको हो, अन्त अब चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। अन्त यहाँमा चाहिँ पर्खिरहेको छ नि त सबैले। लगाइसकेको छ भाइ पनि उठिसक्यो। मेरो भाइ के छ भाइ, गुड मर्निङ। भने चाहिँ त्यस्तो छ, तपाईँहरूलाई देखाइसकेको छु होइन। अन्त यहाँ सबै रेगुलर हुने जति मात्रै आइरहेको छ, किनभने सबै रेगुलरको लागि आएको काम गर्नु। सो हे गाइस, वेलकम ब्याक टु अनदर ब्लग। आजको ब्लगमा फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत अन्तमा आएछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ होइन सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई अझै नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ हो। अन्त आज चाहिँ कहाँ छौँ भन्दाखेरि, अहिले चाहिँ फाइनली म चाहिँ गान्तोकमा आएको छु, किनभने गान्तोकमा आएको चाहिँ मैले ब्लगहरू बनाउनु पाइनँ होइन। अन्त आज चाहिँ ब्लग स्टार्ट गरिरहेको छु भाइको रुममा आएको, यतापट्टि होइन मेरो दिदीको नानीको रुममा आइरहेको छु, किनभने यहाँनिर बसेको नि त, गान्तोकमा आएर बस्ने ठाउँ थिएन। त्यसले गर्दा अब चाहिँ यहाँदेखि हामी फेरि काममै निस्किनुपर्ने हुन्छ गाइस। एकदम भिड छ, ब्याङ्कहरूतिर काम गर्नुपर्ने छ हो। अन्त जे हुन्छ गाइस, अब एकैचोटि एकछिनबाट हेरौँ हुन्छ। ल गाइस, यहाँ चाहिँ भाइ पनि उठिसक्यो। मेरो भाइ के छ भाइ, गुड मर्निङ। अहिले पाँचहरू मात्रै बजिरहेको छ, अब हामी निस्केको ल, भरे भयो भने यतै आउँछौँ ल फेरि बस्दै। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस। अब चाहिँ हामी यहाँदेखि निस्केको हो, अन्त अब चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। अन्त यहाँमा चाहिँ पर्खिरहेको छ नि त सबैले, कामहरू गर्नुपर्ने हुन्छ र ब्याङ्कको कामहरू पनि हल्का छ। हाम्रो यहाँनिर दाहरू छ, गुड मर्निङ दा। गुड मर्निङ दा, यता हाम्रो भाइ छ। आज काम सबै गरेर जानुपर्छ है, आज त सक्नुपर्छ, आज सक्नुपर्ने हुन्छ गाइस हामी काम। ल गाइस, अब एकदि अब एकछिनमा चाहिँ हामी गान्तोकको एकदम दामी दामी भ्यूहरू देखाउँछ है। यहाँ चाहिँ बजारको गाडीहरू पाउँदो रहेछ हो, अन्त यहाँनिर चाहिँ गाडीहरू रुङ्नुपर्ने हुन्छ, किनभने हामी चाहिँ माथि जानुपर्छ नि त। एकदम रेडी होइन भाइ आजको लागि? एकदम रेडी रेडी ल, एकदम रेडी छ हो। यहाँ चाहिँ गाडीहरू पाउँछ, गाडी आएको छैन रहेछ नि। तर गाइस अहिले बिहान बिहानै भने चाहिँ हो, गान्तोकको जस्तो सिचुएसन भइदिरहेको छ, जामहरू लाग्नु थालिसक्यो हो। अन्त दामी छ, अब हामी जानुपर्ने चाहिँ यतापट्टि हुन्छ बजारपट्टि होइन। अन्त यहाँनिर दाजुहरूले पनि गाडी रोकिरहेको छ, तर गाडी नै पाएको छैन गाइस। दुःखको कुरा चाहिँ त्यो छ हो, अनि हामीले गाडी पनि पायो, अब चाहिँ बजार जाँदैछौँ। अनि त्यहाँमाथि गएर चाहिँ हल्का कामहरू गरेर चाहिँ आज ब्याङ्कमा सबै कामहरू सक्नुपर्छ जति सक्दो हो। अनि त्यसले गर्दा फर्किनु चाहिँ एकदम टाढो छ हाम्रो घर चाहिँ गाइस। चाहिँ बजार जाँदै गरेको अवस्था, मर्निङमा पनि यति साह्रो गाडीहरू चलिरहेको छ, किनभने ड्युटीहरू जानु हुनुहुन्छ हो। ल गाइस, फाइनली हामी चाहिँ अब बजार पनि आइपुग्यो हो। कामहरू गर्नु पर्ने हुन्छ, दाजु उम्र जानु छ, दाजु काम छ, हामी दुईजना माथि है। अब चाहिँ हामी एमजी मार्ग जाँदैछ गाइस। यहाँको भिड चाहिँ यस्तो कुद्छ हाइवेमा चाहिँ, यहाँनिर यहाँदेखि उकालो जाउँ होइन भाइ, यहाँ गेटदेखि गाइस। फाइनली हामी चाहिँ एमजी मार्ग आइपुगिसक्यो, साथीहरू पनि माथिल्लोपट्टि रहेछ हो। अहिले बजार यस्तो खोल्ला चाहिँ, किनभने म मर्निङमै छु नि त बिहानै होइन, अनि त्यसले गर्दा गाइस। ल गाइस, अहिले चाहिँ हामी बजारबाट उतापट्टि जाँदैछौँ, किनभने साथीहरू चाहिँ आधी पल्लोपट्टि छ हो। अन्त चाहिँ एकदम गान्तोकको मान्छेहरूलाई सबैलाई गुड मर्निङ होइन। अन्त त्यही भन्दै आजको काम चाहिँ हामी स्टार्ट गर्छौँ गाइसको। गाह्रो छ जिन्दगी होइन जी दाजु? अब त्यही हो नि त जिन्दगी होइन, फाइल त अब जिम्मा लाउने हो, किनभने आज सबै काम सकेर जानुपर्छ। वेस्ट भनेको नजिक छैन नि त हाम्रो घर होइन, यहाँबाट चाहिँ अन्त वेस्ट फर्किनुपर्छ, किनभने आएको पनि आज दुई दिन हुन्छ नि त हो। यो चाहिँ बजारमा एकदम दामी डेकोरेट गर्नुभएको रहेछ, सायद के बनाउनु भएको मलाई पनि त्यस्तो याद छैन कि, तर दामी बनाउनु भएको रहेछ गाइस। यत्तिको हुनुपर्छ बजार भनेको। हामी जानुपर्ने चाहिँ पल्लोपट्टि हुन्छ, अलिक पल्लोपट्टि काम छ गाइस हाम्रो चाहिँ। अहिले चाहिँ बजारमै डुली डुलै हुँदैछ, तर मान्छे नै छैन रहेछ कहीँ, यहाँनिर त्यस्तो बेसी मान्छे छैन, किनभने अहिले मर्निङमै छ र भनिरहेको छु नि त। फाइनली हामीले हो जेरक्सको कामहरू सकिसक्यो, अब चाहिँ उनीपट्टि जानुपर्ने हुन्छ कामहरू गर्नुको लागि। लगाइस, अहिले चाहिँ फेरि बजार आइपुगेको, यहाँनिर एकदम भिड रहेछ मान्छेहरू। यहाँनिर हेल्थहरूको काम पनि हुँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ हो हेल्थहरूको काम गाइस तपाईँहरूलाई। अहिले चाहिँ बजारमै हाम्रो दाहरू चाहिँ अगाडि हिँड्नुहुँदैछ। ओ दा, आज कामहरू के छ? आयो गाइस, हाम्रोमा चाहिँ पैसाको लिमिट पनि अलिक कम्ती भयो, 6,000 मात्रै भइरहेको छ अब चाहिँ हो। एकदम अन्त त 8-9 बजी 2,000 सक्यो, एकदम गाह्रो भइरहेको छ दालाईहरूलाई गाइस। एमजी मार्कमा चाहिँ यहाँ फुलहरू दामी रहेछ है, एकदम मजाले फुलेको है यहाँनिर।
I love Gantok ko ukira sakisakecha tara Gantok matai yaha raina rcha matlab chai ukisakecha hi guys yaha tira phul haru chai ekdam bititi cha yaha unim chha guys phulai phul cha esto dami yaha chai bajar ma hamro da haru chai agadi pati hinnu ल गाइस हाम्रो चाहिँ फाइनली खाजा खान ठाउँमा आइपुगिसक्यो आको देखि चाहिँ हामीले यही मात्र खाजा खाइरहेको छ किनभने हो हामीले त्यस्तो भइरहेको छ नि त के खान भन्यो खाजा हाम्रो जब के खान भन्यो दा ह के खान समोसा तो के छ नि समोसा खाइदिन न दिनु हुन्छ समस्या ल हाम्रो दाले टेस्ट गर्न आटिरहेको छ हो अब म पनि टेस्ट गर्नु पर्ने हुन्छ एकदम दामी ल गाइस फाइनली हामीले खाजाहरू पनि खाइसकिसक्यो अब चाहिँ हाम्रो अरू काम गर्नुपर्ने हुन्छ त्यसले गर्दा तल जाँदैछौँ भाइहरूसँग दादा चाहिँ अगाडिपट्टि छ अब तल गएर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ यहाँ चाहिँ त्यसैहरू भिड छ कि मान्छे एप्लिकेसन रेगुलरको लागि बुझाउने म पनि यसकै लागि आएको थिएँ होइन पुरा भिड छ कि गाइस परसम्म छ लाइन चाहिँ हो त्यसले गर्दा एकदम साह्रो परिरहेको छ गाइस ब्याङ्कमा मान्छेको भिड चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खतरा छ ब्याङ्कमा पुरा भिड उभिएको छ नि दुई तिन घन्टा भइसक्यो तर पुरा भिड छ हो गाह्रो छ चाहिँ त्यस्तो छ है तपाईँहरूलाई देखाइसकेको छु होइन अन्त यहाँ सबै रेगुलर हुने जति मात्रै आइरहेको छ किनभने सबै रेगुलरको लागि आएको काम गर्नु मान्छे भिड काम गर्नु सकेको छैन बिहानदेखि खाना खुवाइ छैन हो त्यस्तो गाह्रो भइरहेको छ अहिले अलिकति खाजा खाएर आएको मात्रै हो गाह्रो छ गाइस हामी चाहिँ एकदमै तिर्खा लागेर हो स्टिङ खानु आइरहेको छ माथि चाहिँ दोकानहरू रहेन रहेछ नि त त्यसले गर्दा दादाहरू माथि तिर्खाइरहेको छ हो अन्त लगिदिनुपर्ने हुन्छ माथि त्यो ब्याङ्कदेखि चाहिँ उँधो आउनु चाहिँ एकदम समय लाग्दो रहेछ कि मेन रोडमा मात्रै पाउँदो रहेछ दोकानहरू गाइस यहाँ माथि ल अब हामी माथि जाँदैछ दादाहरू तिर्खा लाग्यो कोकहरू ल्याउनु आएको होइन अन्त अब माथि नै भेट्नुपर्छ के हुन्छ आजको काम हुन्छ कि हुँदैन हेर्नुपर्छ फेरि हो भयो नि ठिकै छ अब भएन नि के गर्नु होइन गाइस तर एकदम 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 साह्रो कि मलाई यो काम एकदम साह्रो लाग्यो यहाँ आएर चाहिँ अहिले आएर चाहिँ गाइस खाना खै छैन हो त्यही माथि त्यही चाहिँ साह्रो भइरहेको छ हामीलाई गाइस यहाँ चाहिँ एकदमै साह्रो परिसक्यो मान्छेहरू ज्यादा भएको कारणले गर्दा कामै भएको छैन कि म चाहिँ थचुक्कै बसेर काम गरिरहेको छु म चाहिँ यहाँनिर एकदम साह्रो पर्छ यहाँको भिड देखेर चाहिँ क्राउड ज्यादा क्राउड भएर नि कामै चलेको छैन हातमा बोकिरहेको छ यतिकै गाइस गाह्रो भइसक्यो खाजा खोइ छैन त्यही भएर हो एकदम गाह्रो गाइस अब भने चाहिँ हामी चाहिँ खाना खानु जाने टाइम भयो किनभने अहिले भर्खर यत्रो बेर काम गर्दा गर्दा चाहिँ भर्खर मात्रै सकेको अवस्था होइन एकदम गाह्रो भयो तर पनि एउटा चाहिँ टोकन काटिरहेको छ त्यहाँ पनि भोलि जानुपर्ने पुरा गाह्रो भयो भोक लागिसक्यो पाँच बजीदेखि काममा लागेको होइन एकदम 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 केही खाएको छैन गाइस हामीले पानी धरि पनि खाइएको छैन अब चाहिँ एकदम गएर चाहिँ खानाहरू खानुपर्ने हुन्छ तल अब एकैचोटि खानाहरू खाएर आएर भेटौँ फेरि होइन त्यहाँदेखि यो भ्लग चाहिँ मेरो के कस्तो भयो किनभने एकदम यहाँनिर कामहरू गरेकोले गर्दाखेरि चाहिँ राम्रै भ्लगै बनाउनु पाएको छैन तर पनि हेर्नुपर्छ है त गाइस ल गाइस अहिले चाहिँ हामी हो सबै कुरा कामहरू सकेर आएर चाहिँ यहाँनिर खाना खान आएको थियो हो खानाहरू चाहिँ खाइसकिसक्यो खाना खाएको चाहिँ मैले देखाउनु पाएन किनभने बिहान पाँच बजीदेखि खानै खाएको थिएन एकदम भोक थियो होइन त्यसले गर्दाखेरि खानु खाएको चाहिँ देखाइन अब एकैचोटि है कामहरू एक दुईवटा गर्नुपर्ने छ तिनीहरू पनि गरिसकेर तपाईँहरूलाई देखाउनेवाला छु आजको होइन ब्लगहरू चाहिँ यस्तै भइरहेको छ जस्तो काम गरेँ होइन त्यही भइरहेको छ एकदम साह्रो परिरहेको छ कि त्यही भएर हामीले खाना खाएर पनि आइपुगिसक्यो हो खा खाना खाएको चाहिँ किन देखाएन भन्दाखेरि चाहिँ एकदम हाम्रोमा टाइमै थिएन हामीले टाइम थिएन भन्दा पनि पुरा भोक लागिरहेको थियो त्यो देखाउने मौका पाएन कि त्यसले गर्दाखेरि यो भ्लगलाई पनि यतापट्टि राख्नु होला नेक्स्ट भ्लगमा भेट्नुपर्छ किनभने यो भ्लग चाहिँ सर्ट भयो होइन अनि मैले त्यस्तो टाइम पनि पाएन तर पनि कन्टिन्यू गर्नुले गर्दाखेरि हालेको यो तपाईँहरूलाई भ्लग कस्तो लाग्छ गान्तोकको होइन त्यस्तो राम्रो देखाउनु पाएन किनभने मेरो कामले म बिजी भएँ होइन तपाईँहरूले हेरिदिनु होला ल स्टे ट्युन स्टे ह्याप्पी सी यु सुन इन द नेक्स्ट भ्लग सो बाई बाई गाइस